भएको शरीर श्री विग्रहलाई हेर्नु है। कोही कोही व्यक्ति भगवानको रूप छैन, आकार छैन, गुण छैन भन्ने मान्छे यहाँ फेल खानुहुन्छ। यहाँ निर्गुण भनेको के रहेछ, निराकार भनेको के रहेछ भन्दा प्राकृतिक आकार मान्छेले बनाएको नाश हुने खालको पो हुँदैन त परमात्माको भनेको। तर दिव्य आकार भगवानको नित्य छ भन्ने कुरो यहाँ फेरि प्रष्ट गरियो। हुन त यो कुरा 4 अध्यायमा पनि गइसकेको थियो। परमात्माको दिव्य सौन्दर्य माधुर्य औदार्यले युक्त भएको श्री विग्रह छ भनेर वर्णन भएको थियो। तर यहाँ फेरि पनि थपियो त्यही कुरा बडो सुन्दर ढङ्गले। यसरी स्वानुरूप प्रमाण शरीरेण उपलक्षितम अपाश्रित वेश देहम अपाश्रित वेश स्वीकृत अलङ्कार। कोही कोही मानिसको जस्तै कपडा लगाए पनि शरीर चट्ट परेको छ भने जस्तै लाए नि सुहाउँछ होइन। कोहीलाई श्रृङ्गार गरेपछि नराम्रै व्यक्ति पनि अब सिँगारो भने कुकुर पनि घरले देखिन्छ भैँस आएपछि र श्रृङ्गार पाएपछि भन्छन्। त अब यहाँ भगवानलाई श्रृङ्गार गर्दा पनि नगर्दा पनि उत्तिकै सुन्दर हुनुहुन्छ। अझ त्यस्तो सुन्दरता माथि श्रृङ्गार गर्दा कति हो कति 16 श्रृङ्गार थप्दाखेरि कति हो कति हेरिरहँ जस्तो, खान पनि नपरी, लाउन पनि नपरी, मर्न पनि नपरी, केही गर्न नपरी भगवानलाई हेरिरहँ जस्तो लाग्ने। झुन्झुन्नु पुर पाउमा कमरमा रत्नोज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला भिरेको गला गर्छन् वर्णन वेद शास्त्रहरूले जसको सदा निर्मल त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। यसरी परम सुन्दर भगवानको सौन्दर्यले शोभाले युक्त भएको श्री विग्रह स्वीकृत अलङ्कार, त्यही माथि अझै अलङ्कार युक्त भएको हे प्रभु कहिले दर्शन गर्न पाउला, कहिले हजुरलाई देख्न पाउला भन्ने जस्तो। पुंसाम स्वकामाय विविक्त मार्गै अभ्यर्चताम कामदुगाङ्घ्रि पद्मं प्रदर्शयन्तं कृपया नखेन्दु मयूखभिन्नाङ्गुलिचारुचित्रं प्रदर्शयन्तं कृपया नखेन्दु मयूखभिन्नाङ्गुलिचारुपत्रम् पुंसां नखेन्दु भिन्नाङ्गुलिचारुपत्रम्। नख इन्दु वाह भगवानका सुन्दर चरण कमल जसमा नखमणि चन्द्रिका। नखमणि नखलाई नै के भनियो इन्दु चन्द्रमा, चन्द्रमाले जस्तो शीतलता प्रदान गर्नुहुन्छ, चन्द्रमाले जस्तो आनन्द अमृतको वर्षा, चन्द्रमाले जसरी अमृतको वर्षा गर्नुहुन्छ त्यसरी आफ्ना भक्तहरूलाई अभिष्ट सिद्धि गर्नको लागि जसका चरण कमलबाट नखमणि चन्द्रिकाबाट अमृतको वर्षा भइरहेको छ त्यस्ता मयूख भनेका किरणहरूद्वारा किरणै भिन्नाः सम्भिन्नाः युक्ताः किरणहरूले युक्त भएका अङ्गुलय चारुणी सुन्दराणी पत्राणी इव मानु ठक्क भने जस्ता चरण गोडा पनि एकदम टक्क परेका मोटा मोटा ठिक्कका मोटा कि सुहाउँदा भ्यात्त परेको हात्तीले टेक्या जस्तो झ्याप्र्याक्क होइन कि। आहा कमलको फुल जस्ता सुहाउँदा गरी जति मोटाई मास्तिरपट्टिको प्रपदमा हुनुपर्ने पाइताला जस्तो मिलेको चट्ट परेका हुनुपर्ने चरण कमल भनेको चरण पाइताला पादतल जस्ता हुनुपर्ने हो। अलिअलि लालिमाले युक्त भएका है, अलिअलि के भन्दा श्याम वर्णको त भगवानको श्री विग्रह हुन्छ नै हुन्छ होइन। श्याम कान्ति छ, त्यहाँ माथि सेतो भनेको उज्यालो चमक छ, त्यसमा अलिअलि लालीमा मिसिँदाखेरि मानो गङ्गा जमुना र सरस्वती होइन। गङ्गाजीको गौरवर्ण होइन, अहिले बर्खाको बेलामा होइन हिउँदको बेलामा गङ्गाजीको गोरो गौरवर्ण अनि यमुनाजीको अब निलो जल निलो वर्ण अनि सरस्वतीको रातो वर्ण एक ठाउँमा मिल्ने भएदेखि कस्तो हुन्थ्यो होला। गङ्गा जमुना सरस्वती मिले जस्तै भगवानका चरण कमल पादतल पनि कस्ता छन् त भन्दाखेरि अत्यन्त सुन्दर सुडोल मानु यति सुन्दर छन् कि कमल जस्ता छन्। अब ती कमलमा दल हुन्छन् नि त्यो नखमणि चन्द्रिका नखहरू भगवानका नङ भन्ने कि औँला भन्ने हो, औँला होइन। औँला पनि ठिक्कका लामा ठिक्कका धेरै नसुहाउँदा लामा पनि होइन, धेरै छोटा लिँडा
खालको कि ती नङै त्यही टाँसिएर त्यही लिँडो काटिएको जस्तो पनि नभएर चुटुक्क सुहाउँदा खालका भगवानका ती चरणका अङ्गुलीहरू युक्ताः सम्भिन्नाः एकदम नजिकै लरक्क परेको एक माथि अर्काले अलिअलि छुमछुम गरेका कमलको फक्रिएको कमलको दल जस्तै सुन्दराणी सुन्दरा चारुणी भनेको सुन्दराणी चारु भनेको सुन्दर होइन सुन्दराणी पत्राणी यस्या सुन्दर छन् पत्रहरू जसमा त्यस्ता कमल जस्तै फक्रिएको कमल जस्तै तत नखचन्द्र रश्मि रञ्जिताङ्गुली सुन्दर दलम नखमणि चन्द्रिका रञ्जित अङ्गुली त्यसले अत्यन्त सुशोभित बनाएको छन् अङ्गुलीहरूलाई जसको त्यस्ता भगवानका चरण कमलहरू कस्ता छन् त भन्दा स्वकामाय स्वाभिष्ट सिद्ध्यर्थम आफ्नो अभिष्ट सिद्धिका लागि विविक्त मार्गै शुद्ध वेदोक्त मार्गै वेदोक्त मार्गको अनुसरण गर्ने भएका ज्ञानीहरूले पनि सधैँ ध्यान गर्न योग्य भगवानकै चरण कमल यस्ता सुन्दर चरण कमलको ध्यान गर्ने हो नि त ध्यान भनेको पुरा आकाश जस्तो शून्यको ध्यान गरेर अडिने भने त होइन रहेछ भगवानका यस्ता सुन्दर सुन्दर चरण कमलको ध्यान गर्ने रहेछ तो विविक्त मार्गै शुद्धैर्वेदोक्त मार्गै वेदोक्त मार्ग वर्ण र धर्म वर्ण धर्म आश्रम धर्म आदि धर्मद्वारा एकान्तमा बसेर अभ्यर्चताम भनेको आराधयताम आराधना गर्ने भएका पुंसाम मनुष्यहरूको कामदुगाङ्ग्री पदमम भनेको कामान भनेको वाञ्छित फलानी मनोरथ वाञ्छित फलहरूलाई दोग्धीति कामदुगम परिपूरयति इच्छित वस्तुलाई पूर्ण गर्ने भएका यदङ्ग्री पद्मम जुन चरण कमल छन् तत् सेवक काम पूरक चरण कमलम कृपया यस्ता चरण कमललाई देखाउँदै सुत्दाखेरि चाहिँ त भगवानका चरण कमल पहिला ती कसेर बसेको बेला दब्ने भए होइन यसो कोल्टे फर्किने भगवान चाहिँ विष्णु नारायण श्रीमन्नारायण प्रभु यसो सुतेको देखिन्छ नि किनभने त्यो भगवानका चरण कमल चाहिँ दर्शनीय हुन्छन् कि अत्यन्त दर्शनीय भक्तहरूको मनोरथलाई पूर्ण गर्ने चरण कमलले भएको हुनाले जहीँ पनि हेऱ्यो भने वैकुण्ठनाथ प्रभु पनि अलिकति सभ्यम पादम प्रसार्य होइन सभ्य भनेको देब्रे चरणलाई अलिकति फैलाएर अनि दाहिने अलिकति खुम्च्याए पनि दर्शन चाहिँ चट्ट हुने गरी अनि शेषमा सुतेको बेलामा त भगवानका चरण देखिनुहुन्छ नै देखिनुहुन्छ जसरी पनि यसरी प्रदर्शयन्तम भक्तको इच्छालाई पूर्ण गर्नको लागि भगवानले आफ्ना चरण कमल प्रदर्शन भनेको दर्शन गराउनु भएको छ फैलाइदिनु भएको छ त्यस्ता प्रभुको भन्दै अब 27 नम्बरमा पुगिन्छ फेरि यो त चरण कमलको कुरा भयो होइन अब मुख कमल कस्तो होला त भनेर त्यसको पनि वर्णन गर्नु परेन भन्दा अवश्य पर्यो 27 श्लोकमा मुखेन लोकार्तिहर स्मितेन परिस्फुरत कुण्डलमण्डितेन शोणायितेन धरबिम्ब भासा प्रत्यर्हयन्तं सुनसेन सुपूर्वा प्रत्यर्हयन्तं सुनसेन सुपूर्वा लोकार्तिहर स्मितेन भगवानको मन्द मुस्कान कस्तो छ त पहिली मुस्कानबाट सुरुवात गरियो यहाँ वर्णन गर्नलाई प्रभुको मुखारविन्दको मुस्कान कस्तो छ मुस्कान यति सुन्दर छ कि लोकार्ति हरस्मितेन लोक भनेका सारा म प्राणीहरूको आरती दुःखलाई हरण गर्ने मुसुक्क हाँसेपछि सारा कुरा बिर्साइदिने सारा दुःख विनाश गरिदिने सारा दुःखलाई समाप्त गरिदिने यस्ता उपालोकानाम उपासकानाम आर्तिहरम दुःख विनाशकम लोक भनेका उपासक लोकहरूको आरती सम्पूर्ण दुःखलाई विनाश गर्ने गरी स्मितम मन्दहासो यस्मिन तेन स्मित भनेको मुसु गरेर हाँसिएको मन्द मुस्कान छ जसको त्यस्ता परिस्फुरत कुण्डल मण्डितेन मुसुक्क हाँस्दाखेरि अब गाला पुक्क परेका भनेको थियो नि अस्ति मार्फाको स्याउ जस्तै राता परेका निलो वर्णमाथि राता परेका मानु ओठमा
लाली लाउनु पर्दैन, परमात्माले आफै नै बिम्बाधरम भनिन्छ नि। गोल काँक्री पाकेको, लटरम्म पाकेको गोल काँक्री जस्तो रातो हुन्छ त्यस्ता राता राता ओठ मुसुक्कै साँच्दा गरी अलिअलि दन्तावली प्रभुका देखिन्छन्। अनि यतापट्टितिर त काना लगाएका कुण्डलले कति हो कति शोभा बढाएको छ। यसो हल्लिँदाखेरि कानमा लगाएका कुण्डलले गालामा आएर मोही खान्छन् है। आहा, परिस फुरत कुण्डल मण्डितेन। परिस्फुरत कुण्डल मण्डितेन भनेको के हो? परिस्फुरतभ्याम कुण्डलाभ्याम मण्डितेन अधर बिम्ब भाषा। त्यो कुण्डलको शोभा, कुण्डलको झल्कनी कुण्डल होइन, कानमा झल्कनी कुण्डल लगाउँदाखेरि तिनको आभा, ती चम्किला चम्किला भर्खरै स्वर्णकारकोबाट लिएर आएर भर्खरै लगाएका जस्ता तताएको राता राता सुन जस्ता, अथवा अरू त्यसमा अरू बहुमूल्य चिजहरू पनि जडित भएको छ, हिराहरू जडित भएका छन्। त्यस्ता तिनी चिजले टल्का अनुहार टल्किँदाखेरि त्यो निलो वर्ण भगवान् यस्तो दारी आएर झुसरुक्क पर्या अनुहार हो र? कमल कमलको दल जस्तो लाल राता भगवान्का दारी आउँदैनन् नि कहिल्यै पनि, देख्नु भएको छ? किनभने भगवान्को आयु रामावतारमा पनि ठिक्क 17 वर्षभन्दा माथि होइन, 16-17 वर्षभन्दा माथिको आयु हुँदैन कि। भगवान् कृष्णको कहीँ दारी आएको देख्नु भएको छ? एक ठाउँमा दक्षिण भारतमा भगवान्को विग्रह छ, दिव्य देश छ, पार्थसारथी भगवान्, त्यहाँ चाहिँ जुगे भगवान् देखिनुहुन्छ। बाँकी अन्यत्र कहिल्यै भगवान्का दारी आउँदैनन् कि। जसरी हाम्रो उचाइ बढ्ने क्रम जो हो नि, एक ठाउँमा 19-20 वर्षसम्म अब मानिसको बढ्ने क्रम रहन्छ। अब 20 वर्षमा कति अग्लो हुने हो? 6 फिटको मान्छे 20 वर्षमा 6 फिट हुने मान्छे 40 वर्षसम्म फेरि त्यहाँ 6 फिट बढ्यो भने त 12 फिटको हुन्थ्यो होइन। अनि 60 वर्षमा फेरि 18 फिटको हुन्थ्यो, 80 वर्षमा अब 24 फिटको हुन्थ्यो। अनि यस्ता 2-3 तलाको त एउटा मान्छेलाई घरै चाहिने थियो। त्यही देखेर अब काठपात सबै घर बनाउने बेला समस्या हुन्छ भनेर भगवान्ले 20 वर्षसम्म बढ अनि एकदम स्थिर बस, अनि त्यसपछि माथि बढ्न रोकिएपछि फेरि चौडाइ बढ होइन। अब 1300 बढ, अनि मोटाउँदै जाऊ, कमाउँदै जाऊ, खाँदै जाऊ, मोटाउँदै जाऊ, अनि फेरि चाउरी पर्दै जाऊ। यो मनुष्यको शरीरको लक्षण हो। तर परमात्माको त्यस्तो कहिल्यै नै हुँदैन। आयु जसरी हाम्रो उचाइ रोकिन्छ एक ठाउँमा पुगेर, त्यस्तै परमात्माको आयु ठक्क रोकिन्छ कि त्यहाँ पुगेपछि। अवतार लिएर मनुष्यमा आउनुभयो भने पनि यहाँ भगवान्को ठिक्क 16-18 वर्षभन्दा माथिको आयु हुँदैन। ठिक्कै 25 वर्षका मुक्त भएर वैकुण्ठमा बस्ने नित्य मुक्तहरू पनि कहिल्यै उहाँहरूको आयु बढ्दैन कि। 16 र 25 वर्षको भन्दा माथि हुँदैन। ठिक्क प्रौढ प्रज्ञा एकदम परिपक्वता आएको अवस्था हुन्छ। त्यस्तै परमात्मा पनि अत्यन्त सुन्दर अवस्थामा हुनुहुन्छ। त्यसो हुनाले यहाँ यो दारी फोटो हेर्दा दारी देखिएर पो भगवान्को व्याख्या गर्न पाइयो त? भगवान्को दारी आएको हुँदैन अरे। कानमा लगाएको कुण्डल त्यो गालामा टल्किँदाखेरि अनि त्यो मुखारविन्दमा यस्तो कान्ति, यस्तो शोभा बढ्छ, उज्यालोपन आउँछ कि आहा ओहो प्रभु कति हाँस्नु भएको। आरती हरेन सारा दुःख त यो सुन्दै यति आनन्द आउने छ भने देख्दा कस्तो होला। हे प्रभु कहिले दर्शन पाउने होला? उहाँहरूले चाहिँ पाउँदै हुन्छ। कसले दर्शन गर्दैछ अहिले? यो दर्शन सनक सनन्दन सनातन सनत कुमारहरूले दर्शन गरिरहनु भएको छ। यसको वर्णन मैत्रेयजी विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। त्यही कथा राजा परीक्षितलाई सुखदेव स्वामीजी महाराज सुनाउँदै भइबक्सिन्छ। यही संवाद सौनकादिहरूले सुतजीबाट सुन्दै हुनुहुन्छ होइन। यो क्रम छ यसरी। सोणायितेनाधर बिम्ब भाषा प्रत्यर्हयन्तं सुनसेन शुभ्रा। सोडाइतेन, सोडा भनेको राता राता रक्त, बाहिरबाट लाली लगाएर होइन, आफै नै गोलकाँक्री चाहिँ पाकेको गोलकाँक्री जस्ता, जसका अधर भनेको अधरामृत, अधर भनेको ओष्ठ कमल, बिम्ब भाषा फग फग पाकेको बिम्ब अधर, सोडाइत राता राता बिम्ब भाषा, गोलकाँक्री जस्तो भास भएका उज्यालो भएका अधर ओष्ठ कमल, त्यसले प्रत्यर्हयन्तम सुनसेन शुभ्रा। आहा अब ओठ त्यस्ता छन् अनि नासिका कस्तो होला, थ्याच्च परेको छ त भन्दा होइन, चुटुक्क परेको नाक, नाकको सौन्दर्य, अरू अनुहार सबै राम्रो छ तर नाक बाङ्गो परेछ भनेदेखि, नाक थ्याच्च परेको रहेछ भने गयो शोभा गयो।
त्यो सुनसेना अत्यन्त सुन्दर भगवानको नासिका छ। त्यो नासिकाको कुन शब्दले वर्णन गर्ने होला? सुनसेन शोभमान नासिकेन मुखेन सुभ्रुवा शोभनयाति सुन्दर। अनि भ्रुवा यदवा सुभ्रुवा भनेको सुभ्रु भनेको सुभ्रुमा दुई थरी हुन्छ। शुभ्रुवा भनेको शुभ्र भनेको एकदम उज्यालो भन्ने अर्थ पनि हुन्छ। अनि भ्रु भनेको भ्रुकुटी, भाँचिएका धनुषका दुईटा टुक्रा आँखामाथि राखेर थ्रेड गर्न नपरिकन कि आफै आजभोलि सुन्दर बन्नको लागि नचाहिने रौँहरू आएका हुन्छन्। कोही आँखी भाउको तलबाट माथिबाट निधारमा यताउता कता अब दिनदिनै टोपाज लगाएर छेवर गर्न पर्ने, त्यस्तो नभएर ब्युटी पार्लर जान पनि नपरिकन आफै नै चटक्क परेका धनुषकोटी जस्ता भगवानका सुन्दर सुभ्रु भ्रुकुटीहरू छन्। यसले पनि प्रत्यर्हयन्तम अर्चकान आनन्दयन्तम, आफ्नो दर्शन गर्नेहरूलाई परम आनन्द प्रदान गर्ने भएका भगवानको जहाँ हेऱ्यो त्यही आँखा हेऱ्यो भने आँखै टाँसिरौँ जस्ता छन्। अब नाक हेऱ्यो भने नाकै सुन्दर छ, नासिका नै परम सुन्दर छ। भगवानका ओष्ठ कमल त्यस्तै, चिउँडो त्यस्तै, गाला उस्तै, सबै मुखारविन्द कस्तो कमल जस्तो भने कमलमा त कोमलता हुन्छ, कमनीयता हुन्छ, सुन्दरता हुन्छ, सुगन्ध हुन्छ भगवानमा। त्यति मात्रै हो त भन्दा के हो कति हो भनेर नसकिने गनेर नसकिने। अझै अगाडि 28 श्लोकमा कि कदम्ब किञ्जल्क पिसङ्ग भाससा स्वलङ्कृतं मेखलया नितम्बे हारेण चानन्त धनेन वत्सा श्रीवत्सवक्षस्थलवल्लभेन श्रीवत्सवक्षस्थलवल्लभेन। ये वत्स ये विदुर कति वर्णन गरौँ प्रभुको सुन्दरताको, कति बयान गरौँ, कुन शब्दले म बयान गरौँ प्रभुको सौन्दर्यको। कदम्ब किञ्जल कपिसङ्ग भासजा, त्यति सुन्दर श्री विग्रहमा अझ कदम्ब भनेको कदम्ब फुल हुन्छ, थाहा छ हजुरलाई? कदमको फुल हुन्छ कि त्यसको किञ्जल्क पिसङ्ग, त्यसको किसलय जस्तो पिसङ्ग भनेको पहेँलो पीताम्बर धारण गर्ने भएका। पीतम यद भास तेन कदम्ब कुसुम तुल्य पीताम्बरेण, कदम्बको कुसुम फुल जस्तै पहेँलो पीताम्बर धारण गर्दा कति शोभा चमचम भइरहेको छ। साधारण मान्छेले त पहेँलो लगाएर बस्यो भने राम्रो चम्किलो सुन जस्तो वस्त्रले अनुहार नै चम्काइदिन्छ। अब भगवानले लगाएको पीताम्बरले प्रभुको शोभा कति हो कति हरे। यसरी परिस्फुरत्य कदम्ब किञ्जल्क कदम्ब कुसुम तुल्य पीताम्बरेण मेखलया दिव्य कटिसूत्रेण। अब मेखला भनेको कटिसूत्र, कर्धनी, बाहिरबाट पेटी, मान्छेले आज छालाको पेटी, सिन्थेटिक्सको पेटी, अरू फलामका पेटीले आफूलाई कसेर राख्ने, दाम्लो बाँध्ने। तर भगवानले लगाएको सबै शोभायुक्त सबै श्रृङ्गार गरेपछि धोती चट्ट पारेर त्यहाँबाट उपवस्त्र पछाडि अनि माथिबाट सुन एकदम हिरा जडित सुवर्णमय कर्धनी लगाउँदा त्यो आजको भाषामा भन्दाखेरि पटुका हो कि पेटी हो कि त्यो पटुका भने त घुमाई कपडाले कसेर, तर त्यस्तो होइन, चट्ट पारेको सुनको शोभाले कुन शब्दले भन्ने हो। यस्तो सुन्दर कर्धनी लगाएका होइन। मेखला भनेको दिव्य कटिसूत्रेण। अनि नितम्बे कटि पश्चिम भागे सोलङ्कृतम श्री। अब यो अगाडिबाट पछाडिसम्म हेर्दाखेरि प्रभुको दर्शन गर्दा अगाडिबाट हेर्दा जति सौन्दर्य एकदम मिठो मधुर लाग्छ, पछाडिबाट पनि उस्तै सुन्दर लाग्ने कि दर्शन गर्न पाए पो व्याख्या गर्न हुन्थ्यो। हे प्रभु कहिले होला भन्दै यो भाव बढाउँदै कथा सुन्दै जाने। अहिले श्रीवत्स कटि पश्चिम भागे सोलङ्कृतम यस्तो छ। अनि श्रीवत्स वक्षस्थलमा श्रीवत्स चिन्ह भनेको अनन्त कोटि ब्रह्माण्डको अधिपति देवादिदेव सर्वेश्वरलाई छोडेर अरूको गलामा कहिले बस्दैन। यस्तो परम सुन्दर भगवानको श्रीवत्स चिन्ह गलामा भएको हुन्छ। श्रीवत्स वक्षस्थल स्थलवल्लभेन वक्षस्थलवल्लभ श्रीवत्स दक्षिणावर्त रोमरेखा विशेष तद्युक्तम वक्षस्थलम। दक्षिणावर्त रौँहरू भर्खरै अलिअलि, अब यदि रौँ छातीमा हुने हो भनेदेखि है दाहिनेतिर घुमेको जस्तो अलिअलि ठिक्क भर्खरै निस्के जस्तै लाग्ने, त्यस जहाँ हुन्छ नि त्यहाँनेरि
दक्षिण भागमा चाहिँ श्रीवत्स चिन्ह रहन्छ अनि वाम भागमा माता लक्ष्मीजी बस्नुहुन्छ। यस्तै अनन्त अनर्घेण बहुमूल्येन हारेण माथिबाट बहुमूल्य हार पनि धारण गर्नुभएको छ। अझै अगाडि परार्घ्य केयूर मणिप्रवेक पर्यस्तदोर्दण्ड सहस्रशाखम् अव्यक्तमूलं भुवनाङ्घ्रिपेन्द्र महीन्द्र भोगैरधिवीतवलशम् अहीन्द्रभोगैः अधिवीतवलशम् सम्प्रति वृक्षराज चन्दन साम्येन हरिं वर्णयति। अब वृक्षराज चन्दन भनेको वृक्षहरूमा राजाको के हो भन्दा चन्दन हो अरे कि हैन। वृक्षहरूको राजा चन्दन। चन्दनलाई दृष्टान्त दिएर भन्दै हुनुहुन्छ परार्घ्य भनेको अमूल्य केयूरेषु अङ्गदेषु मणिप्रवेकाः मणि उत्तमः। केयूर भनेको मुकुटहरू मध्येमा र केयूर भनेको चाहिँ त यहाँ धारण गर्ने अरे हैन। नाहम जानामि केयूरे। केयूर भनेको हातमा धारण गर्ने अङ्गद वलय मणिप्रवेका मणि उत्तमहरू तिनले पर्यस्ता युक्त भएका दोर्दण्ड हातहरू कस्ता छन् त भन्दा तएव सहस्रम अनन्ताः शाखा यस्य शतं चन्दन वृक्षोऽपि रत्नोपम फलपुष्पादिभिर्व्याप्त शाखो भवति अव्यक्तमूलम्। अब भगवानका दोर्दण्ड सहस्र शाखा हजारौं हात छन् अरे। सहस्रशी रेखा पुरुष भनेको छ नि 4 हात मात्रै हुन्थे अघि पछि त भगवानका, तर यहाँ चाहिँ हजारौं हात प्रभुका विराजमान रहेका छन्। ती कस्ता छन् भन्दा अत्यन्त सुन्दर छन्। एकदम सम आकारको जहाँ जस्तो हुनुपर्ने गोलाइ अनि मोटाई अनि सौन्दर्य हेर्दाखेरि चटक्क परेको। आहा पाखुरा देख्दैखेरि नै प्रभुलाई मुसाएर सुमसुम मुसार्न पाए सुमसुम पार्न पाए छुन पाए कस्तो हुँदो जस्तो लाग्ने यस्ता दोर्दण्ड शाखम हजारौं अनन्त शाखा भएको जसरी चन्दनको वृक्ष जस्तै भनेर बताइन्छ। चन्दनको वृक्षमा त्यस्ता हजारौं के हुन्छन् र हजारौं फूल हुन्छन् नि। चन्दनका फूलहरू हुनी भएको भए कस्तो हुन्थ्यो होला है। नाकारी पुष्पम खलु चन्दने। चन्दनमा विधाताले फूल हाल्न बिर्सिनु भयो कि काठै त्यति सुगन्धी हुन्छ हैन। जसको काठ घोटेर पुरानो 10 वर्ष 20 वर्ष पुरानो चन्दनको लकडी भेटायो भने पनि चनौटा 1 नम्बरको जो चन्दन भेटाएर घोट्यो भने मलयागिरी चन्दन घोट्यो भने पुरा कोठै वासना हुने हुन्छ है। दिव्य देशहरूमा भगवानका मन्दिरहरूमा जहाँ पनि चन्दनको यसरी घर्षण गरेर मजाले त्यति चन्दन बनाएर भगवानको हरिचन्दन छातीमा लगाइदिने चलन हुन्छ। त त्यस्तो चन्दन घोड्ता त सुगन्धी आउँछ। सुकेको दाउरो घोड्ता त्यो फूल हुने भए कति सुन्दर हुन्थ्यो होला। आहा विधातालाई बुद्धि दिनेवाला कोही भएनन् अरे कि हैन। उखुको फल हुने भए हैन। उखुमा फल हुने भएको भए चन्दनमा फूल हुने भएको भए विद्वान मान्छे धनी हुने भएको भए अनि धनी मान्छे विद्वान हुने भएको भए राजा दीर्घजीवी हुने भएको भए कस्तो हुन्थ्यो होला भन्दाखेरि कस्तो हुन्थ्यो त हुँदैन। तर पनि यहाँ यो हैन नाकारी पुष्पम खलु चन्दने च धातु पुरा कोपी नबुद्धिदो भूत नीति शास्त्रमा नीति श्लोक हो यो। विधातालाई बुद्धि दिनेवाला कोही भएनन् अरे। तो यस्तो परम सुन्दर यदि चन्दनको फूल हुने भए कति राम्रो हुन्थ्यो होला। त्यस्ता राम्रा भगवानका सुन्दर सुन्दर हातहरू। यो पनि अभूतोपम अलङ्कार। अव्यक्तम ब्रह्म मूलम यस्य शतम ब्रह्माभिव्यक्ति रूपत्वात् वृक्षस्यापि मूलम अव्यक्तम। अब अव्यक्त मूलम भनेको जस्तो वृक्षको फेद देखिँदैन माटा मुनि गएको हुन्छ नि। वृक्षको जरा जसरी देखिँदैन यो सारा जगतको पनि जरो भगवान लुकेर बस्नु भएको छ। संसार बनाउनु भयो अनि आफू हामी भए यति कसैलाई 2 पोका नुन बाँडेदेखि सेल्फी खिचेर ल मैले फलानालाई नुन उपहार दिँदैछु भनेर फोटो खिचेर हालिहाल्थ्यौँ होला। सानो सामाजिक काम गर्यो भने साना उपकारका कुराहरू गर्यो हैन। आज बाढी पीडित भएका मान्छेलाई घरमा भएका थोत्रा थाम्रा लगेर कपडा दियो भने आज हामीले यति उपहार दिँदै गरेको अरे। अर्काको पैसामा चन्दा उठाएर लिएर गएर फोटो खिचेर हामीले सहयोग गर्यौँ भने कत्रो अहङ्कार हुन्थ्यो। भगवान यत्रो ब्रह्माण्ड रचना गरेर पनि आफू चाहिँ अव्यक्त लुकेर बस्नु भएको छ। जसको मूल फेद जरो कहाँ हो
बडो खोजी गर्ने मान्छेले मात्रै, सत्यको खोजी गर्नेले मात्रै प्रभुलाई भेटाउन सक्छ, नभएदेखि प्रभु लुकेर बस्नु भएको छ। त्यही पनि उपकार गर्नको लागि ढुकेर बस्नु भएको छ। अव्यक्त मूलम, यस्तो अव्यक्त छ। अव्यक्त मूलम भुवनाङ्घ्रिपेन्द्रम अहीन्द्र भोगै अधिवीत बलसम। चन्दनको वृक्षमा जसरी सर्पहरूले लपेटेर बसेका हुन्छन्, सर्पले चन्दनलाई कहिल्यै छोड्दैनन्, भगवान श्री हरिचन्दन प्रभु पनि चन्दन जस्तै शीतलता आनन्द प्रदान गर्ने भएको हुनाले चन्दन जस्तै हुनुहुन्छ। उहाँलाई पनि सर्पले, शेषनागले वरिपरिबाट घेरेर राख्नु भएको छ कि होइन। जो महत्त्वपूर्ण चिज हुन्छ नि त्यसको त्यस्तै गरेर सुरक्षा गरिन्छ। र यसरी अधिवीत बलसम, अधिवीता बलसा यस्यतम सम्वेष्टित स्कन्दम। चारैतिरबाट सर्पले बेष्टित भएको चन्दनको वृक्ष जस्तै भगवान पनि यो भुवनाङ्घ्रि पेन्द्र हुनुहुन्छ, सकल भुवनको जगतको कारण हुनुहुन्छ प्रभु। यस्ता प्रभुलाई सनकादिहरूले के गर्नुभयो? देख्नु हो। चराचरौको भगवन् महिद्रम अहीन्द्र बन्धुम सलिलोपगूढम किरीट सहस्र हिरण्य श्रृंगम आविर्भवत् कौस्तुभरत्नगर्भम। आविर्भवत् कौस्तुभरत्नगर्भम। चराचरौको, चराचरौकः, चर भनेको चरन्ती गच्छन्ति इति चर, चर गति भक्षणयो अनि धातुबाट बनेको चर भनेको, चर भनेको गमनशील, जङ्गम, गच्छन्ति इति जगन्ती, जङ्गम होइन, त्यसैबाट गच्छति इति जगत। जो चराचर, चर भनेको चर र अचर भनेको अचर नचल्ने, स्थावर जङ्गम भन्न खोजेको। चर भनेको जङ्गम र अचर भनेको स्थावर। यसरी स्थावर जङ्गम रूपले रहेका जति पनि प्राणीहरू छन् तिनै प्राणीहरू नै छ। ओक भनेको वासस्थान जसको सबैका भित्र अन्तर्यामी रूपले रहने। पर्वतोऽपि यथा भवति ऐन्द्र बन्धुम ऐन्द्रस्य शेषस्य बन्धुम सुहृद शेष शेषिणम। शेषका शेषी भएका, जसरी पर्वतमा सर्पहरू बस्दछन् त भगवान पनि एउटा ऐन्द्र सर्पहरूको बन्धु हुनुहुन्छ अरे। उहाँलाई पनि वरिपरिबाट सर्पले घेरेर बसेका छन्। यही कुरा बताइयो। सलिलोपगुणम, सलिलेन उपगुणम आवृतम मैनाक बन्धु। मैनाक पर्वतलाई जसरी वरिपरिबाट जलले घेरेर बसेका छन्। किरीट सहस्र हिरण्य श्रृङ्गम किरीटानाम सहस्रमेव हिरण्य श्रृङ्गानि। अब हजारौँ किरीटहरू भएको हुनाले सहस्र शिरेखा पुरुष, हजारौँ शिर भएका प्रभु परमात्मा जलसाई उहाँ पनि हिरण्य श्रृङ्ग जस्तो हुनुहुन्छ अरे। हिरण्य श्रृङ्गम वरुणम प्रपद्ये। मैनाक पर्वत जस्ता तमाम सुनका पर्वतहरू, पर्वत शाखाहरू, पर्वतमालाहरू भएका यस्ता यस्य स मेरवादी तथापि आविर्भवत् कौस्तुभरत्नगर तथा अस्ति होइन, त्यस्तो हुनुहुन्छ। अनि आविर्भवत् कौस्तुभरत्नगर्भम, आविर्भाव भयो कौस्तुभरत्नगर्भ, जसको हृदयमा कौस्तुभमणि रहन्छ। समुद्रबाट कौस्तुभमणि प्रकट भएको थियो। जब भगवानको चाहिँ हृदयमा कौस्तुभमणि सधैँभरि विराजमान हुन्छ। तम दृश्यमान कौस्तुभ कण्ठम, आँखा कण्ठमा नै भनेको घाँटीमा अलिकति तलतिर वक्षस्थलमा कौस्तुभमणि अत्यन्त सुशोभित भएको छ जसको। त्यस्तो परमात्मा पर्वतस्यापि गर्भे कदाचित रत्नमा आविर। पर्वतमा खोदा पहाड मिला चुहा भन्छन् नि, निक्ला चुहा, तर त्यस्तो होइन अरे। पर्वतमा खन्दै जाँदाखेरि कहिलेकाहीँ रत्नहरू निस्किन्छन्। त्यस्तै भगवानमा पनि रत्नहरू प्रकट हुन्छन्। यस्तो रत्नम आविर्भवति भगवान महिद्रम, भगवानेव महिद्रः श्रीनारायणाख्य शैलराजम। भगवान श्रीमन्नारायण रूपी शैलराज यस्ता प्रभुलाई देख्नुभयो। कसले देख्नुभयो भन्दा यी सनक सनन्दन सनातन सनत कुमार चार भाइ ब्रह्मचारीहरूले दर्शन गर्नुभयो। निवीतमाम्नाय मधुव्रत श्रिया स्वकीर्तिमय्या वनमालया हरिं सूर्येन्दु वायुव्यग्न्यमगमं त्रिधामभि परिक्रमत् प्राधनिकैर्दुरासदम्। आम्नाय मधुव्रत श्रिया, आम्नायाः वेदाः, आम्नाय भनेका वेदहरू नै,
छन् मधुव्रता भमरा, मधुव्रत भनेका भमराहरू जसका, तै श्री यस्या तिनले बढाएको छ शोभा जसको, त्यस्तो स्वकीर्तिमैया आफ्नो कीर्तिमयी कीर्ति तुल्य कि स्वकीर्ति कीर्तिं गायद्भि वेदरूपै भ्रमरैः आयित शोभा इत्यर्थ। कीर्तिमैया माला वनमाला, भगवानको वनमाला भगवानको कीर्तिले युक्त भएको छ। त्यो कीर्तिलाई गाउँदैछन् कसले भन्दा भमराहरूले। अरे भमरा त्यो ताजा ताजा एकदम रसदार फुलहरूद्वारा बनाइएको वनमालामा त्यो रस बिचरा भमराहरूले फुल चुस्दै थिए। चुस्दा चुस्दैको माला भगवानको गलामा भएको हुनाले ती भमराले त्यहाँ बसेर पनि रसपान गरिरहेका छन् हैन। भगवान माला लाउनु भएको छ, वनमाला धारण गर्नुभएको छ। त्यो वनमालामा काला काला भमराहरू बसेर भुरभुर गर्दै त्यहाँ भगवानको गाउँदै गाउँदै वेदको उद्घोष गर्दै, ओमको ध्वनि जसरी वेदहरूबाट निस्किन्छ नि, वेदको मूल ओम हो, प्रणव हो। त्यो प्रणवको ध्वनि जस्तै ओम ओम भू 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 गर्दै भमराहरूले पनि वेद पढिरहेका छन् कि शङ्ख बजाए जस्तै वा ओमकारको आवाज गरे जसरी वेदको ध्वनि निकालेका छन् कि जस्तो लाग्दछ। यसरी भगवानको कीर्तिको गान गरिरहेका छन्। मानु तुलसी पुष्प रचिता वनमालैर विराजिता आपादलम्बिनी माला वनमाला प्रकृतिता। तुलसी र भिन्न भिन्न प्रकारका मन्दार पारिजात आदि पुष्पहरूले बनाइएको जो नवरत्नहरूद्वारा बनाएको जो माला हुन्छ नि, त्यो मालालाई नवरत्नैर विराजिता, नवरत्नले विराजित भएको जो माला हो त्यसलाई के भनिन्छ? वनमाला भनिन्छ। त्यस्तो लक्षणया, यस्तो उक्त लक्षणले युक्त भएको वनस्रजा वनमालाले निवितम भनेको व्याप्त भएको। अनि सूर्येन्दु वायुअग्निगमम, जुन परमात्मालाई कहिले सूर्यले दर्शन पाउनु भएको छैन, चन्द्रमा वायुले दर्शन पाउनु भएको छैन, चन्द्रमाले दर्शन पाउनु भएको छैन, अग्निले पनि प्राप्त गर्नु भएको छैन। न तद् भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा पर न निवर्तन्ते तद्धाम परमं मम। न तत्र सूर्यो भाति न त चन्द्र तारकम् इत्यादि वेद र उपनिषदहरूले पनि, गीताले पनि जसको महिमा बताएका छन् कि जहाँ सूर्यको गति छैन, जहाँ चन्द्रमाको गति छैन, जहाँ वायुको गति छैन, अग्निको पनि गति छैन, यस्तो भगवान परमात्मा सूर्येन्दु वायुव्यग्नगमं त्रिधामभिः परिक्रमद प्राधनिकै दुरासदम। त्रिलोकेषु धाम भनेको स्फूर्ति, तीनै लोकमा जसको व्यापकता छ, महिमा व्याप्त भएर रहेको छ, यस्तो परमात्मा परिक्रमद प्राधनिकै परिक्रमद प्रदक्षिणां कुर्वद्भिः रक्षा सेवार्थं परितो। भगवानका सेवकहरू सुदर्शन सुदर्शन चक्रराज जो रक्षा मन्त्री हुनुहुन्छ, विभिन्न प्रकारका आयुधधारी सेवकहरू, मन्त्रीमण्डलहरू, भगवानका सेनाहरूले वरिपरिबाट प्रभुको सेना रक्षा, यद्यपि त्यहाँ रक्षा गर्नलाई कुनै भय छैन, तर प्रेम अधिक भएको हुनाले सबले जय हो हाबु हाबु भन्दै जय जयकार मनाइरहनु भएको छ। र सुरक्षाको लागि वरिपरि परिक्रमा दिएर घेरा दिएर सुरक्षा घेरा दिएर राख्नु भएको छ। प्रधनम सङ्ग्राम तत्प्रयोजकै सुदर्शनादिभिः हेतुभूतैः दुरासदम्। अभक्तहरूले चाहिँ पटक्कै देख्न नपाउने, सुदर्शनको कृपा नभई भगवान कहाँ जानै पाइँदैन कि। सुदर्शनले काटिएकै हुनु पर्यो कि अब सुदर्शनले स्पर्श भएको हुनु पर्यो, जसरी भए पनि यस्तो महिमा छ। दुरासदम् तर्ह्येव तन्नाभिसर सरोजम् आत्मानमम्ब श्वसनं वियच्च ददर्श देवो जगतो विधाता नातः परं लोकविसर्गदृष्टिः। ददर्श देवो जगतो विधाता नातः परं लोकविसर्गदृष्टिः। लोकविसर्गदृष्टिः लोकानां विसर्गे विशेषेण सर्जने दृष्टि सङ्कल्पो यस्या। तर्हि एव त्यति बेला नै अब ब्रह्माजीले पो दर्शन गर्दै हुनुहुन्छ भगवानको सृष्टिको आदिमा। हामी बेला बेला यहाँ शङ्करसनले देख्नुभयो भनेर नि, के अरे सनकादिहरूले दर्शन गर्नुभयो पनि भनेछौँ होइन। त यो त ब्रह्माजीले दर्शन गर्दै हुनुहुन्छ। भगवान नारायणको नाभि कमलमा बसेका ब्रह्माजीले पो भगवानको दर्शन गरिरहनु भएको छ। यो वर्णन चाहिँ सनकादिहरूलाई शङ्करसनले गर्दै हुनुहुन्छ।
हैन। शेषले गर्दै हुनुहुन्छ। शेषले सनकादिलाई सुनाएको यो कथा हो। देख्न चाहिँ ब्रह्माजीले भगवान नारायणको तपस्याद्वारा दर्शन पाइरहनु भएको छ। यसरी लोक विसर्ग दृष्टि लोकानाम विसर्गे, लोक संसारको विसर्ग भनेको विशेष सृष्टिमा दृष्टि सङ्कल्प जसको छ जसको त्यस्ता लोकोत्पादन सङ्कल्प जगत विधाता, जगतका विधाता ब्रह्माजीले व्यष्टि नाम उत्पादक, व्यष्टि सृष्टिको उत्पादक, समष्टि सृष्टि भगवानले गरिसक्नुभयो र व्यष्टि सृष्टिका उत्पादन गर्ने भएका देव भनेका ब्रह्माजीले यदैव जति बेला नै हरिम अपश्यत भगवानको दर्शन गर्नुभयो, तदैव तरिएव त्यति बेला नै तन्नाभिसर उहाँको नाभि बस्ने भगवान नारायणको नाभि सरोज कमल जो हो त्यो भगवत नाभि सरसी सरोजम पद्मम श्रीमद् अनिरुद्ध नार नाभि हृदोद्भूत सरसिजम तत्र स्थितम आत्मानं परितः अम्ब। अब भगवानको दर्शन गर्नुभयो, वरिपरि त्यो कमल देख्नुभयो। कमल नारायणको नाभिबाट कमल उत्पन्न भएको रहेछ अनि आफू कमलमा रहिएछ त भगवान त्यसरी बस्नु भएको रहेछ। भगवानको शोभा यस्तो खालको रहेछ। अब वरिपरि जल यस्तो रहेछ भनेर त्यहाँ 4-5 कुरा चाहिँ ब्रह्माजीले छर्लङ्ग देख्नुभयो। नातः परम, योभन्दा बाहेक अरू केही देख्नु भएन भनिन्छ अझै। ददर्श देवो जगतो विधाता नातः परम लोक विसर्ग दृष्टि, योभन्दा बाहेक अरू केही देख्नु भएन। सकर्म बीजम रजसो परक्तः प्रजाः शिश्रिक्षन् यदेव दृष्ट्वा अस्तौद विसर्ग विमुखस्तमीड्यम् अव्यक्तवर्त्मन्यभिवेशितात्मा। अब रजसा रजोगुणेन उपरक्तः युक्तः विसर्गाभिमुख विसर्गे लोकदृष्टो अभिमुख। रजोगुण अधिक भएका ब्रह्माजीमा रजोगुण धेरैको प्रभाव धेरै छ। किन रजसा? रजोगुणले नै उत्पत्ति हुने हो, सृष्टि हुने हो। सत्वगुण धेरै भए त मुक्ति भइहाल्छ। तमोगुणले नरकतिरको यात्रा हुन्छ। रजोगुणले सृष्टि बढ्ने हो व्यक्तिमा आएका रजोगुणले। तो कर्म बीजम रजसो परक्त, कर्मको बीज अनि रजसो परक्त रजोगुणले युक्त भएका ब्रह्माजीले प्रजा शिश्रिक्षण, सारा प्रजाहरूको शिश्रिक्षण सृष्टि गर्ने इच्छाले यदेव दृष्टा यति परमात्माको दर्शन पाएर अनि अस्तौत भनेको स्तुति गर्नुभयो। विसर्गाभिमुख, सृष्टिको लागि अभिमुख भएका ब्रह्माजीले तम अभिमुखम इड्य, विसर्गाभिमुख, विसर्गको सृष्टिको विसर्ग भनेको चाहिँ यो व्यष्टि सृष्टिको अभिमुख भएका ब्रह्माजीले त्यो इड्यम भनेको अत्यन्त स्तुति गर्न योग्य परमात्मालाई अव्यक्त वर्तमानी, भगवानको अव्यक्तै वर्तमा छ। भगवानको बाटो चाहिँ अत्यन्त व्यक्त, जसरी अरू चिजहरू जसरी प्रकट हुन्छन् त्यसरी सजिलैसँग व्यक्त हुँदैन, अज्ञात मार्ग नै हुन्छ। तर त्यहाँ ध्यानले, समाधिले, भगवानको कृपाले, ज्ञानीहरूको आशीर्वादले यस्तै प्रवचन सत्सङ्ग सुनेर नै केही न केही ज्ञात हुने हो। त्यस्ता परमात्मामा मन लगाउँदै त्यस्ता परमात्मामा मन अभिनिवेशित आत्मा अत्यन्त हुरुक्क भएर अस्तौत स्तुति गर्नुभयो। स्तुति कसरी गर्नुभयो भन्दा यसरी स्तुति गर्नुभयो भनेर 9 अध्यायमा प्रवेश गर्नेछौँ हामी। द्वितीयको दिनमा सबै ठिकठाकै रहेछ जिन्दगी, बाँचिएछ भने हैन, जिन्दगीको के भर छ र, त्यही पनि रहिएछ भने हामी अब द्वितीयका दिनमा मात्रै जोडिनेछौँ। र आज यस पछाडिको क्लास पनि हुँदैन जस्तो लाग्दछ। के कारणले, स्वास्थ्यको विभिन्न कारणले हामी आज यहाँ विश्राम गर्छौँ। र सबैजनालाई जय श्रीमन्नारायण भन्दै, जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अथवा यत्तिकै सुनेर आनन्द लिँदै हुनुहुन्छ, यहाँहरू सबैलाई पनि जय श्रीमन्नारायण, भगवानको कृपा प्राप्त भइरहोस्। र यो स्वाध्यायशालाले यही कामना गर्छ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।